नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। कोरोना संक्रमण कम हुँदै गएपछि जनजीवन खुकुलो बनाउँदै लगिएको स्वास्थ्य मन्त्रालयको भनाई। खोपका कारण अस्पताल भर्ना हुनेको संख्या घटेको दाबी। पोखरामा पर्यटकको चहल पहल बढ्यो। प्याराग्लाइडिङमा पर्यटकको आकर्षण, व्यवसायी उत्साहित। पोखराहरू जस्तो सहर चाहिँ अहिले चाहिँ आन्तरिक पर्यटककै भरमा चलिरहेको छ। एमसीसीलाई लेखेको पत्रको माओवादी अध्यक्ष दाहालद्वारा बचाउ। राष्ट्रहितलाई केन्द्रमा राखेर कूटनीतिक पहल गरेको दाबी। अफगानिस्तानको सीमा क्षेत्रमा आतंककारीद्वारा 5 पाकिस्तानी सैनिकको हत्या। अफगानिस्तानको भूमि प्रयोग गरेकोमा पाकिस्तानको आपत्ति। र खोप कार्ड अनिवार्य गरेको विरोधमा क्यानाडामा ट्रक चालकको प्रदर्शन चर्कियो। राजधानी ओटावामा संकटकाल घोषणा। अब खबरको सिलसिला प्रारम्भ गरौं। मन्त्री परिषद बैठक सम्बन्धी प्रसङ्गबाट। मन्त्री परिषदको नियमित बैठक आज दिउँसो बस्दैछ। दिउँसो 3 बजेका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले बैठक बोलाएका हुन्। बैठकबाट स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने सरकारको तयारी छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यसअघि नै आजको बैठकले स्थानीय चुनावको मिति घोषणा गर्ने जानकारी दिइसकेका छन्। आइतबार बालुवाटारमा भएको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत तत्काल निर्वाचन घोषणा गर्न सरकारको ध्यानाकर्षण गराएको थियो। सरकार र निर्वाचन आयोगबीच जेठ 4 गते एकै चरणमा स्थानीय निर्वाचन गर्ने सहमति भइसकेको छ। आयोगले प्रस्ताव गरेको जेठ 4 गतेकै मितिमा निर्वाचन गर्ने तयारी सरकारको छ। स्थानीय तहको चुनावलाई लक्षित गरी आयोगले भने मतदाता नामावली सङ्कलन, मतदान स्थलहरूको पुनरावलोकन र निर्धारण, दात्री निकायसँग समन्वय गर्ने तथा अरू आवश्यक पूर्व तयारीका काम गरिरहेको छ। स्थानीय तहको चुनावबाट निर्वाचित पदाधिकारीहरूको पदावधि आगामी जेठ 5 गते सकिँदैछ। कोरोना संक्रमण कम हुँदै गएका कारण सरकारले जनजीवन सामान्य बनाउने नीति लिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका बिरामी अस्पतालमा भर्ना हुने क्रम घट्दै गएको र संक्रमण पुष्टि हुनेको संख्यामा कमी आएकाले जनजीवन सहजीकरण गर्दै लगिएको समेत मन्त्रालयले जनाएको छ। मन्त्रालयले कोरोना विरुद्धको खोप लगाउनेको संख्या पनि वृद्धि भएका कारण जनजीवन खुकुलो बनाउँदै लगिएको बताएको छ। खोप लगाइसकिएको प्रतिशत र छोटो समयमा धेरै व्यक्तिहरू संक्रमित भएर निको भन्नुभएको हिसाबले उहाँहरूसँग तत्काल प्राकृतिक रूपमा आर्जन गरिएको रोग प्रतिरोधात्मक क्षमता पनि छ। जनजीवनलाई अलिकति खुकुलो बनाउने सरकारले कदमहरू लिन थालेको हो, जसले जोखिमका बीचमा पनि हामी अलि सजग भएर सुरक्षित रहन सक्ने अवस्था हुन सक्छ भन्ने हाम्रो अनुमान हो। कोरोनाको जोखिम भने कायमै रहेकाले स्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न मन्त्रालयले आग्रह समेत गरेको छ। काठमाडौँ उपत्यकामा लगाइएको जोरबिजोर प्रणाली हटेसँगै सोमबारबाट निजी एवं सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छन्। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले जोरबिजोर प्रणाली हटाएको हो। नेपालमा कोरोना संक्रमण बढेसँगै माघ 8 गतेदेखि लागू हुने गरी सार्वजनिक एवं निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको थियो। सार्वजनिक सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली गत साताबाट हटाए पनि निजी सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली भने सोमबारबाट हटाइएको हो। हाल कायम भएको जुन हिजोको मितिसम्म कायम भएको जोरबिजोर प्रणाली थियो सवारी साधनहरूमा, त्यसलाई पूर्ण रूपमा चाहिँ हटाइएको छ। विद्यालय विश्वविद्यालयका जुन कक्षाहरू छन् त्यो कक्षाहरू सञ्चालन गर्ने सन्दर्भमा पनि नयाँ आदेश भएको छ, जसमा 78 फागुन 1 गतेबाट 12 वर्षभन्दा माथिका विद्यार्थीहरू पढ्ने जुन कक्षाहरू छ त्यो कक्षाहरूलाई नियमित किसिमले सञ्चालन गर्ने र 16 मुनिको चाहिँ बालबालिकाहरू अध्ययन गर्ने कक्षाहरूलाई अब अल्टरनेटिभ किसिमले चाहिँ सञ्चालन गर्ने भन्ने खालको आदेश गरेका छौँ।
बैठकले फागुन 1 गतेदेखि भौतिक रूपमा कक्षा सञ्चालन गर्न गराउन समेत सिफारिस गरेको छ। साथै फागुन 1 गतेदेखि स्वास्थ्य मापदण्ड पालना गरेर जिम, फिल्म हल, फुटसल लगायत रात्रिकालीन व्यवसायहरू, दोहोरी, डान्स बार लगायत सञ्चालनको लागि समेत सिफारिस गरिएको छ। पार्टी प्यालेसमा भने क्षमताको 50% अथवा 100 भन्दा बढी भेला हुन नपाउने गरी सञ्चालन गर्न सरकारलाई सिफारिस गरिएको छ। बैठकले सबै प्रकारका आमसभा, जुलुस, भेला, सम्मेलन, जात्रा, महोत्सव, हाट बजार लगायत भिडभाड हुने कार्य गर्न नपाउने निर्णय भएको छ। काठमाडौँ महानगरपालिकाले सोमबारदेखि विद्यार्थीलाई कोरोना विरुद्ध फाइजर खोपको दोस्रो मात्रा लगाउन सुरु गरेको छ। खोपको लागि महानगरपालिकाको 32वटै वडाको विद्यालयमा खोप केन्द्र तोकिएको छ। 12 देखि 17 वर्ष उमेर समूहका पहिलो खोप लगाएको 31 दिन पुरा भएका बालबालिकाले फाइजर खोप लगाउन पाउनेछन्। खोप अभियान आउँदो फागुन 5 गतेसम्म जारी रहने महानगरले जनाएको छ। महानगरले स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी खोप लगाउन निर्देशन समेत दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रहितलाई केन्द्रमा राखेर नेतृत्वले गरेको कूटनैतिक पहललाई गलत रूपमा व्याख्या गर्न नहुने बताएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लेखेको पत्रका विषयमा प्रष्टीकरण दिँदै उनले प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति र आफूले पठाएको पत्रको विषयलाई धेरै उछाल्न जरुरी नभएको बताएका हुन्। 4.5 महिना अघि लेखेको पत्रबारे सचिवालय मार्फत प्रष्टीकरण दिँदै उनले वस्तुगत अवस्थालाई मध्यनजर गर्दै राष्ट्रहितलाई केन्द्रमा राखेर पत्र लेखेको बताएका हुन्। दाहालको सचिवालयले परिमार्जन बिना एमसीसी पारित गर्न नहुनेमा आफ्नो पार्टी दृढ रहेको समेत उल्लेख गरेको छ। प्रतिगमनलाई परास्त गरी भर्खरै गठबन्धन सरकार निर्माण भएको समयमा प्रधानमन्त्रीमाथि एमसीसी पारित गर्नै पर्ने दबाव भएकाले राष्ट्रिय हित तथा गठबन्धन र सरकारको रक्षाको लागि सो पत्र लेखिएको दाहालको भनाइ छ। नेपालमा पछिल्लो समय विवादित बनेको एमसीसी सम्झौताले अर्को रूप लिएको छ। अमेरिकाले प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सम्बोधन गर्दै पठाएको पत्रमा फेब्रुअरी 28 सम्म नेपालको संसदबाट एमसीसी अनुमोदन नभई सम्झौता रद्द गर्ने बताएपछि यति बेला नेपालको राजनीतिमा तरङ्ग छाएको छ। अमेरिकाले एमसीसी नेपालको संसदबाट आउँदो फेब्रुअरी 28 भित्र अनुमोदन गरिसक्न नेपाललाई पत्राचार गरेको छ। गत सेप्टेम्बर 19मा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 5 महिनाभित्र संसदबाट एमसीसी पारित गरिसक्ने प्रतिबद्धता जनाउँदै पठाएको पत्रको जवाब फर्काउँदै एमसीसी फेब्रुअरी 28 सम्म अनुमोदन नभए नेपालसँग सम्झौता रद्द गर्ने बताएको छ। एमसीसी सम्झौता नेपालको हितमा नभएको भन्दै विभिन्न राजनीतिक दल र नागरिक स्तरबाट समेत यसको विरोध भइरहेको छ। तर नेपालका शीर्ष नेताहरू भने बाहिर एमसीसी नेपालको हितमा नभएको भन्दै भित्रभित्र यसलाई पास गर्ने खेल खेलिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल र प्रधानमन्त्री देउवाले एमसीसीलाई प्रतिबद्धता जनाउँदै पठाएको यो पत्रबाट प्रष्ट हुन्छ। तिमीले पास गर्नुको लागि मैले पार्लियामेन्ट किन तिमीले अहिले चलाउँदै छैन बन्द गरेर उहाँले फेरि बन्द गरेर हुँदैन पास गर्नु यो अर्कै कारणले पार्लियामेन्ट हाल्नु गरे हो छैन केही छैन अध्यादेश ल्याउनु पर्ने काम छैन। नेपालले ऊर्जा र सडक पूर्वाधार विकासका लागि 2074 साल भदौ 29 गते एमसीसी सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। एमसीसी सम्झौतालाई तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले 2076 साल असार 30 मा प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गराएपछि एमसीसी विरुद्ध आवाजहरू उठ्न थालेका थिए। यसले नेपाली नेताहरू बाहिर एउटा कुरा गर्छन् तर काम अर्कै गर्छन् भन्ने पनि पुष्टि भएको छ। धनुषा जिल्लाको एक निजी विद्यालयले विद्यार्थीहरूको जन्मदिन मनाउने नयाँ परम्परा सुरु गरेको छ। जनकपुर धाम 4 स्थित न्यू भिजन आवासीय माध्यमिक विद्यालयमा अध्ययनरत छात्र छात्राको जन्मदिन हवन यज्ञ गरी मनाउने गरिएको छ। 1 महिनामा जन्मदिन पर्नेहरूको सामूहिक रूपमा हवन यज्ञ गरिन्छ। हवन यज्ञ परम्परा हिन्दू धर्ममा शुद्धिकरणको एक कर्मकाण्ड पद्धति हो। हवन यज्ञ आयोजना हुन थालेपछि विद्यार्थीहरू उत्साहित भएका छन्। विद्यालय पढाइ मात्र नभई संस्कार सिकाउने क्षेत्रको रूपमा पनि अघि बढ्नुपर्ने विद्यालयको भनाइ छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कञ्चनपुरका विभिन्न क्षेत्रमा कोरोना नियन्त्रणको लागि स्वास्थ्य सुरक्षा सामग्री वितरण गरिएको छ। भीमदत्त पुनर्वास महाकाली प्रादेशिक अस्पताल र स्वास्थ्य कार्यालय कञ्चनपुरलाई स्वास्थ्य सुरक्षा सामग्री हस्तान्तरण गरिएको हो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका तीनवटै लहरहरूको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकार, विभिन्न पालिकाहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँगको साझेदारीमा निड्स नेपालले सिमानाका स्वास्थ्य क्षेत्र, स्थानीय तहहरू लगायतका क्षेत्रमा सहयोग र सहकार्य गर्दै आएको छ। सोही अभियान अन्तर्गत लुथरन वर्ल्ड रिलिफ LWR को सहयोगमा निड्स नेपालले कञ्चनपुरका भीमदत्त नगरपालिका, कृष्णपुर नगरपालिका र पुनर्वास नगरपालिका क्षेत्रमा कार्यक्रम सञ्चालन गरिरहेको बताइएको छ। अहिले यो थर्ड वेभ आउँदा पनि हामी क्रियाशील छौँ र अहिले LWR को सपोर्टमा हामीले चाहिँ पोइन्ट अफ इन्ट्री भनेको प्रवेश बिन्दु, गड्डा चौकीमा टनेलहरू, ट्रसहरू लगायतको कामहरू निर्माण पनि गरेका छौँ। कञ्चनपुरका भीमदत्त नगरपालिका, पुनर्वास नगरपालिका, महाकाली प्रादेशिक अस्पताल र स्वास्थ्य कार्यालय कञ्चनपुरलाई मेडिकल PPE, ग्लोभ्स, एन्टिजेन किट, ह्यान्ड सेनिटाइजर, सर्जिकल मास्क समेत गरी 10,70,731 रुपैयाँ 50 पैसा मूल्य बराबरका स्वास्थ्य सुरक्षा सामग्री हस्तान्तरण गरिएको निड्स नेपालले जनाएको छ। LWR को सहयोगमा निड्स नेपालबाट प्राप्त स्वास्थ्य सुरक्षा सामग्रीहरूले कोरोना भाइरसको महामारी रोकथाम तथा नियन्त्रणका कार्यमा महत्त्वपूर्ण सहयोग पुग्ने लाभग्राहीहरूको भनाइ छ। देश विदेशका सङ्घ संस्थाहरूबाट भीमदत्तका लागि जुटाएको यो सहयोगका लागि म सबैको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले कोरोनालाई चाहिँ सहज रूपमा नियन्त्रण, यसको रोकथाम र यसको व्यवस्थापन गर्न सजिलो भएको छ। महाकाली प्रादेशिक अस्पतालमा कोभिड तथ्याङ्क व्यवस्थापन तथा टेलिमेडिसिनका लागि निड्स नेपालद्वारा एक थान ल्यापटप समेत प्रदान गरिएको छ। प्राप्त सामग्रीहरूको उचित प्रयोग र व्यवस्थापनका लागि सरोकारवाला निकायले प्रतिबद्धता जनाएका छन्। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। तनहुको धार्मिक तथा पर्यटकीय तीर्थस्थल व्यास जन्मभूमि दमौलीमा 108 फिट अग्लो मूर्ति निर्माण गरिने भएको छ। 4 वेद 18 पुराणका रचयिता महर्षि वेदव्यासको मूर्ति निर्माण गरिन लागेको हो। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको मूल थलो मानिने भगवान वेदव्यासको जन्मभूमि व्यास 3 शिव पञ्चायन मन्दिर परिसरमा 64 करोडको लागतमा मूर्ति निर्माण गर्न लागि हो। वेदव्यासको जन्मभूमि विश्वमा चिनाउने उद्देश्यले व्यासको 108 फिट अग्लो तामाको मूर्ति स्थापना गर्न लागि व्यास क्षेत्र विकास कोषले जनाएको छ। कन्ट्र्याक्टरहरूको बिचमा हामीले बिड गर्दाखेरि चाहिँ 5 करोड 85 लाखको अमाउन्टमा उहाँले काम गर्ने एउटा एग्रिमेन्ट गर्नुभएको छ। र यो चाहिँ जेठ यही 79 जेठ मसान्तभित्र यो काम सम्पन्न गर्ने गरी यो काम द्रुत रूपमा गतिमा सुरु भएको छ। मूर्ति निर्माणका लागि पहिलो चरणको जग खन्ने काम भइरहेको छ। जग निर्माणका लागि तीनै तहका सरकार र कोषले 8 करोड रुपैयाँ उपलब्ध गराउनेछन्। जमिन मुनि 18 फिट र जमिन माथि 35 फिट माथि पेडेस्टल निर्माण गरी ज्येष्ठ मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य लिएको छ। 24 करोडको लागतमा सो क्षेत्रमा सभागृह, चमेना गृह, योगा कक्ष, सभा हल, पार्किङ, अतिथि गृह र बगैँचा समेत निर्माण गरिनेछ। व्यास जन्मभूमिलाई हिन्दूहरूको अन्तर्राष्ट्रिय धार्मिक स्थल बनाउने उद्देश्य समेत राखिएको छ। हरेक किसिमका पर्यटकहरू, चाहे धार्मिक पर्यटक हुन् चाहे अन्य पर्यटक हुन्, जसुकै पनि यो ठाउँमा आएर भगवान वेदव्यासको प्राकट्य भूमिको अर्थ र तात्पर्य बुझेर जाउन् र दर्शन गरेर पुण्य लाभ गरून् भन्ने चाहिँ हामीले त्यो उद्देश्य राखेर यो 108 फिटको मूर्ति आकर्षणको लागि बनाउन खोजिएको। जुन ग्रन्थहरू छन् तिनलाई रचना गर्ने र वेदको ज्ञानलाई उजागर गर्ने उहाँ गुरुको लागि जुन वेदव्यास हुनुहुन्छ भगवान, र उहाँको एउटा उदात्त भावनाले एउटा विशाल हृदय गरेर 108 अग्लो एउटा मूर्ति बन्न लागेको छ। यो क्षेत्रको लागि एउटा आवश्यक। कुल 50 रोपनी क्षेत्रफलमा फैलिएको मूर्ति निर्माण स्थलमा नेपालकै अग्लो मूर्ति निर्माण हुने दाबी गरिएको छ। मूर्ति निर्माणले तनहुको धार्मिक र पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। अञ्जन नेउपाने, तनहु।
विगत 2 वर्षदेखि फैलिएको कोरोनाले सञ्चार माध्यमलाई असर पारिरहेको छ। नेपालको आम सञ्चारमा आबद्ध भएका लगानीकर्ता, सञ्चारकर्मी, कर्मचारी लगायत कोरोना महामारीले प्रभावित बनेका बेला सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिएको छ। जनता टेलिभिजनको 10औं वार्षिक उत्सव कार्यक्रम सहभागीहरूले कोरोनाले मात्र नभएर अन्य कारणले पनि अहिलेको परिस्थितिमा आम सञ्चार माध्यममा चुनौती थपिएको बताएका छन्। कार्यक्रममा मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज कणिकारले सबै मिलेर सञ्चार क्षेत्रका समस्या समाधानका लागि पहल गर्नुपर्ने बताए। उनले मिडिया अलायन्सले आम सञ्चारका माध्यममा सुधारका लागि सामूहिक प्रयास गरिरहेको समेत बताए। इनपुट बढी हुन्छ, बौद्धिक लगानी बढी हुन्छ, पारिश्रमिक परिश्रम बढी हुन्छ, तर किन यसको चाहिँ प्रत्याभूति, यसको रिटर्न हामीले पाउन सकिरहेका छैनौँ? यो विषय अत्यन्त महत्त्वपूर्ण विषय। अबको 5-6 महिना, अब यदि कोभिड यही हिसाबले घट्दै जाने हो भने 5-6 महिना हामीले सामूहिक रूपमा गर्ने प्रयासका रूपमा हैन हाम्रा कन्टेन्टहरूलाई डिजिटाइज गर्न जरुरी छ। त्यो भनेको ओटिटी प्लेटफर्म र ओटिटी प्लेटफर्म एक्लैले, जनता टिभी एक्लैले वा एभिन्यूज एक्लैले वा इमेज एक्लैले गर्दाखेरि त्यो त्यति प्रभावकारी हुँदैन। जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय पौडेलले आम सञ्चार माध्यमले आफूले गरेका गल्ती सुधार्दै जानुपर्ने बताए। कोरोनाका कारण सञ्चार माध्यमको सुधार गर्न कठिन भएको उनको भनाइ थियो। विश्व टेलिभिजन महासङ्घबाट पनि जुन बिजनेस ल्याउनु पर्ने हो त्यो चाहिँ हामीले ल्याउन सकेका छैनौँ र त्यसमा चाहिँ आफ्नो तर्फबाट अलायन्सले जुन सहयोग गर्नुपर्ने हो त्यो हामीबाट हुन सकेको छैन, आफ्नो संस्थालाई पनि हुन सकेको छैन र अब यसबाट हामी उठ्नेछौँ, कमजोरीको समीक्षा गर्नेछौँ। कार्यक्रममा मिडिया अलायन्सका महासचिव दिले कलाल श्रेष्ठ लगायतले सञ्चार क्षेत्रको स्तर उन्नतिका लागि सरकार, व्यवसायी र सञ्चारकर्मीले सामूहिक पहल गर्नुपर्ने बताएका थिए। कार्यक्रममा कोरोनाको समयमा जोखिम मोलेर काम गर्ने जनता टेलिभिजनका कर्मचारीहरूलाई सम्मान गरिएको थियो। क्यामेरामा कुमार मानन्धरको साथमा गीताञ्जली अधिकारीको रिपोर्ट। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका बावजुद पनि पर्यटक आवागमनमा आशलाग्दो प्रगति देखिएको छ। सन् 2022 को पहिलो महिनामा भित्रिएका पर्यटकको संख्याले पर्यटन क्षेत्र पुनः लयमा फर्किने संकेत गरेको छ। कोरोना महामारीको मारमा परेको पर्यटन क्षेत्रमा सन् 2022 को सुरुवातसँगै आशा लाग्दो स्थिति देखिएको छ। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो वर्षको जनवरी महिनामा 17,175 जना पर्यटक भित्रिएका छन्। सन् 2021 को जनवरी महिनामा 8,874 जना भित्रिएका थिए। नेपाल भ्रमणमा आउने मध्ये सबैभन्दा बढी भारतीय नागरिक छन्। दोस्रो स्थानमा अमेरिका र तेस्रोमा बांग्लादेशका नागरिक रहेका छन्। यो वर्ष बांग्लादेशबाट आउने पर्यटकको संख्यामा निकै वृद्धि भएको छ। बोर्डको तथ्याङ्क अनुसार सन् 2021 को जनवरीमा बांग्लादेशबाट 26 जना पर्यटक मात्र आएकोमा यस वर्ष 1236 जना आएका छन्। डबल भ्याक्सिनेटेड टुरिस्ट धेरै संख्यामा डबल भ्याक्सिनेट भइसकेर नेपालका पनि कम्तीमा पर्यटन क्षेत्रमा लागेको अग्रपङ्क्तिहरू चाहिँ मेजोरिटीहरू चाहिँ भ्याक्सिनेटेड भएको हुनाले र पर्यटन क्षेत्र पनि व्यवसायीहरूले चाहिँ सुरक्षित हिसाबमा सञ्चालन गर्ने एक किसिमको कन्फिडेन्स, उहाँको कमिटमेन्ट पनि देखेको हुँदाखेरिमा नेपाल आउनलाई पर्यटकहरूको चाहिँ इन्ट्रेस्ट हैन, उहाँहरूको चाहिँ चाह नेपालप्रति चाहिँ छ। कोरोना महामारीको कारण सबैभन्दा बढी प्रभावित भएको पर्यटन क्षेत्रले करोडौंको घाटा बेहोरेको थियो भने यस क्षेत्रसँग सम्बन्धित हजारौंको रोजगारी गुमेको थियो। सन् 2022 को पहिलो महिनामा पर्यटक आवागमन बढेसँगै पर्यटन व्यवसायीहरूमा उत्साह जागेको छ। पर्यटक आवागमनमा वृद्धि हुनुको कारण कोरोना विरुद्धको खोपले व्यापकता पाउनु र कोरोनाका भेरिएन्टहरूमा अन्य देशको तुलनामा नेपालमा कम असर परेको व्यवसायीहरूले बताएका छन्। हामी त एकदमै आशावादी छौँ, किन भन्दा 2 वर्ष त पर्यटनको गतिविधिहरू ठप्पै जस्तो थियो हैन। कयौं व्यवसायीहरू विस्थापित भए र लाखौं मजदुरहरूको पनि रोजगारी चाहिँ गएको अवस्था थियो हैन। जति यहाँ टिक्नु भएको छ व्यवसायिक रूपले चाहिँ आफूलाई टिकाएर राख्नु भएको छ, उहाँले ठुलो मेहनत गर्नु भएको छ। त्यो किन त भन्दाखेरि आशा गरेको कारणले नै हो।
कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको प्रभावको बीच पर्यटक आवागमन बढ्नु सकारात्मक पक्ष हो। पर्यटन व्यवसायलाई लयमा फर्काउन सके अर्थतन्त्रमै ठूलो टेवा पुर्याउने भएकाले सरकारले पनि पर्यटन प्रवर्धनका लागि ठोस योजना ल्याउन आवश्यक देखिन्छ। निशा देउजाको रिपोर्ट। कोरोनाको जोखिम केही कम हुन थालेपछि पर्यटकीय नगरी पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। पोखरामा साहसिक खेलको परिचय बनाएको प्याराग्लाइडिङमा पर्यटकको आकर्षण बढेको छ। केही समय ठप्प रहेको पर्यटन व्यवसाय फेरि बिस्तारै उठ्न थालेको देखिन्छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको तेस्रो भेरिएन्टको जोखिम कम हुँदै जान थालेपछि नेपालको पर्यटकीय नगरी पोखराको आन्तरिक पर्यटकको आगमन बढ्न थालेको छ। कोरोनाको कारणले खुम्चदै गएको पर्यटन क्षेत्रलाई पुरानो लयमा फर्काउनको लागि प्याराग्लाइडिङ कम्पनीले सस्तो दरमा उडान गर्न थालेपछि यति बेला साहसिक खेलप्रेमी आकाशमा उड्न थालेका छन्। लामो समयको बन्दाबन्दीको कारण मनोरञ्जन लगायतका गतिविधिबाट वञ्चित भएकाहरू आकाशमा उड्न पाउँदा खुसी देखिएका छन्। मैले चाहिँ 3टा डोज लगाइसकेको छु भ्याक्सिन, अनि त्यसपछि अब हामी अलिकति मास्क लगाएर अलिकति एरियाहरूमा जो सुरक्षित भएर आउँदाखेरि खासै फरक पर्दैन। यहाँ चाहिँ अब अहिले चाहिँ त्यति चाहिँ अब यहाँ लगभग कम भइसकेको छ अहिले। सो त्यस कारणले अनि हामी चाहिँ घुम्नलाई रिफ्रेसको लागि आएको। कोरोना भाइरसको तेस्रो भेरिएन्टको असर कम भएको कारण पर्यटकीय गतिविधि बढे पनि अझै पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन, तर अहिले केही आशा जगाएको छ। जुन हिसाबका पर्यटकहरू चाहिँ पोखरामा आउँथे, जस्तो खालको चाहिँ भिडभाड रहन्थ्यो, त्यो त निकै तुलनात्मक रूपमा निकै कम हो। अहिले चाहिँ विदेशी पर्यटकहरू निकै नै कम नै छन्, तर अब आन्तरिक पर्यटनमा चाहिँ राम्रो अलिकति बढेको देखिन्छ। पोखराहरू जस्तो सहर चाहिँ अहिले चाहिँ आन्तरिक पर्यटककै भरमा चलिरहेको छ। विदेशी पर्यटकहरू चाहिँ मैले एकदमै कम देखेको छु। कोरोनाको जोखिम केही कम भएसँगै पोखराको आकाशमा प्याराग्लाइडिङ व्यावसायिक उडान सुरु गरेपछि आन्तरिक पर्यटकको चहल पहल बढेर जान थालेको छ। बाह्य पर्यटकको आगमन लगभग शून्य भएको अवस्थामा आन्तरिक पर्यटकबाटै पर्यटकीय गतिविधिलाई चलायमान बनाउन प्याराग्लाइडिङको उडानलाई निरन्तरता दिइएको पाइलट राजेश गिरीले बताए। अहिले त्यस्तो जस्तो पहिला प्याराग्लाइडिङहरू फ्लाइटहरू हुन्थ्यो, जस्तो टुरिज्महरू आएर भइरहेको थियो, अहिले चाहिँ त्यस्तो छैन। लगभग अहिले 3-4 दिनमा 3-4 दिनपछि त्यस्तै भएर फ्लाइटहरू आइरहेको छ। खासै त्यस्तो भिड चाहिँ भएको छैन अहिले। यो कोभिडको कारै भएर होला, यो कोभिडले गर्दाखेरि मान्छे तर्सेर अहिले चाहिँ घरभित्रै भनौँ न, अहिले चाहिँ पर्यटनको क्षेत्रमा चाहिँ अलिकति कमै छ पर्यटकहरू। पर्यटकको चाप हुने सिजनमा केही वर्ष अघि दैनिक पोखरा र आसपासका करिब 200 आन्तरिक पर्यटकले उडान गर्ने गरेका थिए। अहिले पर्यटकीय मौसम भए पनि कोरोनाले ठप्प भएको अवस्थामा सस्तो कार्यक्रम मार्फत आन्तरिक पर्यटकलाई जोड दिएर उडान गरिरहेका छन्। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। भोजपुरको टेम्के मयुङ गाउँपालिकाले दूरदराजका स्थानसम्म विद्युतको केन्द्रीय प्रसारण लाइन विस्तार गरेपछि स्थानीयको दैनिकीमा परिवर्तन आएको छ। विद्युत बाल्ने सपना बोकेर बसेका यहाँका स्थानीय विद्युत बलेपछि उत्साहित छन् भने गाउँपालिका प्रदेश 1 मा पहिलो उज्यालो पालिका बन्न सफल बनेको छ। भौगोलिक रूपमा निकै ठुलो भूगोल रहेको टेम्के मयुङ गाउँपालिकाको सम्पूर्ण ठाउँमा केन्द्रीय विद्युत विस्तार भएपछि स्थानीयको दैनिकी फेरिएको छ। आफ्नो दुर्गम ठाउँमा विद्युत बल्छ भनेर सपना मात्र बोकेर बसेका स्थानीय विद्युत बलेपछि उत्साहित भएका छन्। यहाँका कुना कुनामा रहेका स्थानीयहरूले अहिले नेट, इन्टरनेट, टेलिभिजन तथा सूचनाको पहुँचमा जोडिएका छन् भने उनीहरूको दैनिक क्रियाकलाप समेत फेरिएको छ। इन्टरनेटदेखि लिएर हामी चाहिँ होइन, अब खानासाना पकाउनेदेखि लिएर हामी चाहिँ हरेकमा चाहिँ हामीले यो विद्युतलाई प्रयोग गरिरहेका छौँ। कहीँ अब मोबाइलका चार्ज गर्न जानु पनि परेन हो कि, अन्त अहिले चाहिँ एकदम खुसी गर्छ।
173.41 वर्ग किलोमिटर रहेको यो गाउँपालिकाका सबै जनता विद्युतको पहुँचमा जोडिएका छन्। सोलर तथा टुकीको उज्यालोमा दैनिकी कटाउँदै आएका स्थानीय विद्युत विस्तार भएपछि गाउँपालिकाको कामप्रति खुसी भएका छन्। सोलरबाट नचल्ने कुराहरू जुन अँध्यारोपनमा बसिरहेको हरेक फर्निचर जस्तै काठ कामहरू हरेक कुरामा लाइन आएपछि धेरै सहज भइरहेछ। योजनाबद्ध विकासमा ध्यान दिएकाले उज्यालो गाउँपालिका घोषणा गर्न सफल भएको गाउँपालिकाको भनाइ छ। स्थानीयलाई सूचना तथा सञ्चारको पहुँचमा जोड्न सके उनीहरूको चेतनामा विकास गर्न सकिने भएकाले विद्युत विस्तारलाई प्राथमिकतामा राखेर काम गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकालाई नमुना बनाउने गरी सडक, पर्यटन, कृषिसँगै स्वास्थ्य शिक्षाको क्षेत्रमा काम गरिरहेको गाउँपालिकाका अध्यक्षको भनाइ छ। कृषिमा कसरी व्यावसायिक बनाउने जनतालाई त्यता लक्षित हुन्छ, शिक्षालाई कसरी सही मार्गदर्शन गराउने त्यो हुन्छ। शिक्षाको रिजल्ट आजको आज निस्किँदैन, तर कृषिमा केही समयपछि देखिन्छ। वर्षौंदेखि अँध्यारोमा बस्दै आएका स्थानीय विद्युत विस्तार भएपछि दङ्ग छन्। विद्युत विस्तार भएपछि अहिले विद्युतीय मिलको सहायताले कुटानी पिसानी सुरु भएको छ। भोजपुरबाट युवराज बिष्टको रिपोर्ट। पिउने पानीको समस्या झेल्नै नसकेपछि कैलालीको राजी, रेक्चा, सोल्टा लगायतका गाउँहरूबाट मानिसहरू बसाइ सरेको धेरै भएको छैन। तर पछिल्लो समय गाउँमै पानीको व्यवस्था भएपछि बसाइ सराई सरेकाहरू पुरानै थाकथलोमा फर्किन थालेका छन्। केही वर्ष अघिसम्म कैलालीको मोहन्याल गाउँपालिका 3 स्थित राजी, रेक्चा, सोल्टा लगायत गाउँहरूबाट बसाइ सरेर तराई तथा बजार क्षेत्रमा जानेहरूको संख्या बढ्दो अवस्थामा थियो। गाउँको पूर्वतर्फ बगिरहेको कर्णाली र नजिकै रहेको बोटा खोलाबाट घण्टौं लगाएर पानी तान्नुपर्ने बाध्यता थियो। पानीकै दुःखले मानिसहरू गाउँ छाडिरहेका थिए। तर गएको मङ्सिरबाट घर घरमा खानेपानीका धारा निर्माण भएपछि अहिले ठुलो संख्यामा मानिसहरू पुरानै गाउँ फर्किन थालेका छन्। 18.5 भएका कारणले सबै मान्छे पीडित भएर कोही कतै गए। अब हामी त यहीँ बस्यौँ, कोही मान्छे अब तराईमा पनि गइसकेका छन्। फेरि पनि पानीको अहिलेको पानीको स्वभावले मान्छे यहाँ फर्कन लागेका छन्। गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले पालिकाका अधिकांश गाउँमा खानेपानीको सुविधा पुर्याएको छ। It is very familiar. Probably you know these people who are migrating away from the village because there was no water supply. And today I heard that because of the new system they are migrating back now. कर्णाली नदी र आसपासका खोलाहरूबाट घण्टौं समय लगाएर पनि दूषित पानी पिउनुपर्ने बाध्यता हटेर घर घरमा धारा बनेको जनप्रतिनिधिहरूको भनाइ छ। भने पहिला हाम्रो यस्तो यतातिर कर्णालीको छालतिर कर्णालीबाट कुवाबाट त्यसरी टाढा टाढाबाट 3-4 घण्टाको बाटोमा हिँडेर पानी बोक्नुहुन्थ्यो भने अहिले चाहिँ एक घर एक धारा चाहिँ अहिले घर घरमा धारा भएको छ। गाउँ गाउँमा खानेपानीको आयोजना निर्माण भएपछि स्थानीयहरूले करेसा बारी समेत निर्माण गरेका छन्। कुनै बेला जताततै बन्जर जमिन देखिने यहाँका गाउँहरूमा खानेपानीका धाराबाट सिँचाइ गरेर घर आँगनहरू हराभरा बनाइएका छन्। लोकेश साउदको रिपोर्ट। बुटवलमा राष्ट्रिय राजमार्गको सडक विस्तारको काममा ढिला सुस्ती हुँदा सवारी चालक, यात्रु, उद्योगी व्यवसायी र सर्वसाधारणले शास्ति भोगिरहेका छन्। आजभन्दा 2 वर्ष अगाडि निर्माण सम्पन्न हुनुपर्ने बुटवल राजमार्ग चौराहा गोलपार्क सडकको काम केही समय रोकिएर हाल कछुवा गतिमा सुरु भएको छ। एकजना ठेकेदारले काममा लापरवाही र ढिलासुस्ती गर्दा आवत जावतमा कठिनाई भएको छ भने धुलो, हिलो, दुर्घटना लगायतका समस्या स्थानीयले भोग्नु परेको छ। दिनमा 2-3 वर्षले जहिले पनि दुर्घटना बनिरहेको अवस्था छ। यसलाई कम्तीमा कार्य सम्पादन गर्ने अवस्थामा यसलाई अलिक व्यवस्थित गराइदिने, यसलाई अलिकति राम्रो हिसाबले गर्न सकेको अवस्थामा पब्लिकलाई सरलीकरण हुन्थ्यो भन्ने हामीलाई लाग्छ। हिजै मात्रै लगभग 40-42 जना चाहिँ बाइकहरू, स्कुटीहरू चिप्लिँदै लड्दै गरे। यसमा चाहिँ मानवहरूको क्षति भइरहेछ। यसलाई चाहिँ सडक विभागले एकदम गम्भीरतापूर्वक लिनुपर्ने देखिएको छ। उता सडक निर्माणमा ढिलाइ हुँदा स्थानीय व्यापार व्यवसाय पनि चौपट भएको छ।
सडक निर्माणका लागि डिभिजन सडक कार्यालयलाई पटक पटक आग्रह गरे पनि सुनवाई नभएको व्यवसायीले गुनासो गरेका छन्। कोभिड-19ले त्यसै ग्रस्त भएको हामी उद्योगिक व्यवसायहरू त्यो बाटोको कारणले गर्दा त्यहाँ भएका घरहरू भत्काउने क्रममा पनि व्यवसायहरू धेरै नोक्सानमा पुगेको अवस्था छ र यसको साथसाथै अहिले बाटो ढिलो हुँदा झन् व्यवसायहरू झन् ठप मार्न परेको हामीले अनुभूति गरेका छौँ। सडक डिभिजन कार्यालयले भने ठेक्काको जिम्मा पाएको कम्पनीले बीचमा काम रोकेका कारण सडक निर्माणको काममा आशा गरे अनुसार प्रगति नदेखिएको स्वीकार गरे। त्यसपछि उहाँलाई चाहिँ हामीले साइट क्लियर गरेर उहाँलाई दियौँ। साइट दिएपछि पनि त्यहाँ पहिला भएका 5 वर्ष अगाडि भएका डिजाइनहरूमा केही फेरबदल गर्न पर्यो, त्यो भेरिएसन स्वीकृति पनि भयो र उहाँलाई अहिले हामीले कुनै पनि रोकावट उहाँलाई छैन। उहाँले चाहिँ काम नालीको काम गर्दै हुनुहुन्छ र मसँग अहिले चाहिँ निरन्तर उहाँ सम्पर्कमा हुनुहुन्छ, फोन उठाउनुहुन्छ। विभिन्न निकायले सडक छिटो निर्माण गर्न आग्रह गरे पनि कामको जिम्मा पाएको कञ्चनजङ्घा बिरुवा जेबीले खासै ध्यान दिएको छैन। केही समय काम ठप्प राखेको ठेकेदारले हाल थोरै कामदार राखेर सडक किनाराको ढल नालीको काम कछुवा गतिमा अगाडि बढाइरहेको छ। यसरी एउटा ठेकेदारले समयमा काम नगर्दा दैनिक हजारौं जनताले दुःख पाउनु गम्भीर विषय भएकाले यो सडक निर्माण छिटो गराउन सरोकारवाला निकायको ध्यान जान जरुरी देखिन्छ। राजमार्ग चौराहादेखि चिडिया खोलासम्मको 6 लेन सडक निर्माणमा ढिलाइ हुँदा यात्रु र चालकहरूले समस्या भोगिरहेका छन्। एभन्यू खबरका लागि दामोदर खनाल, बुटवल। आमा बेपत्ता भएपछि बर्दियामा 3 जना बालबालिकाको बिचल्ली भएको छ। 1 महिनादेखि आमा बेपत्ता भएपछि गुलरियाका 3 बालिका बिचल्लीमा परेका हुन्। 1 महिनादेखि आमा बेपत्ता भएपछि बर्दियामा 3 जना बालबालिकाको बिचल्ली भएको छ। गुलेरिया 6 दिपेन्द्र नगर टोलमा भाडामा बस्दै आएका शशिराम घरतीको 35 वर्षीय श्रीमती शान्ति घरती 1 महिनादेखि बेखबर भएपछि बालबालिकाहरू बिचल्लीमा परेका छन्। खान पाएको छैन। हामी यहाँ गाउँलेहरूले मिलेर कहिले बिस्कुट, कसैले च्याउचाउ, कसैले अलिअलि दाल चामल ल्याएर दिन्छौँ र बुवाले पकाएर खुवाउनुहुन्छ। एकदम अल्पत्र परेको छ। उसको आमा चाँडोभन्दा चाँडै घर आइदिए हुन्थ्यो। नआए पनि सङ्घ संस्थाले बच्चालाई लिएर गएर उद्धार गरेर कुनै शशिरामको आर्थिक अवस्था अत्यन्तै कमजोर, त्यसमा पनि श्रीमतीले छाडेर गएपछि परिवारको नै बिचल्ली भएको हो। श्रीमती नभएपछि उनका 4 वर्षीय छोरी, 6 र 10 वर्षका छोराको सम्पूर्ण अभिभार आफूमा परेको र बालबालिकाको हेरचाह गर्न बाबु घरतीलाई हम्मे परेको बताए। मेरो स्वास्नीको कोही पत्ता छैन, होइन कहाँ छ कहाँ छैन। धेरै खोजी गरेँ मैले, आफ्नो तनखाले पनि खोजी गरेँ, होइन अरू कसैसँग सहायता गरेर पनि खोजी गरेँ, अहिले तक भेटिया छैन। सामुदायिक वनमा चौकीदारी गरे बापत मासिक 4500 आम्दानीले बालबालिकाको लालन पालन गर्न थप चुनौती बन्दै गएको छ। श्रीमती बेपत्ता भएपछि नाबालक बालबालिकाको रेखदेख गरिरहेका 52 वर्षीय घरतीले बेपत्ता भएकी श्रीमतीको खोजी गरिदिन अनुरोध गरेका छन्। अब भेट्यो भने कोही गरेर ल्याइदिनु गर्ने छ। बच्चाको लागि सानो एउटा लाटो छ, एउटा अलि उ छ बोल्छ, यो लाटो छ। अब कता माइतमा गयो कि कहाँ गयो। माघ महिनाको तराईको कट्ठाङ्ग्रेदो जाडोमा चिसो सिमेन्टको फर्समा लगाइएको बिस्ताराले घरती परिवारको अभाव स्पष्ट झल्किरहेको देखिन्छ। त्यही चिसोमा अबोध बालबालिकाहरू कष्टकर रात काट्न बाध्य छन्। नाबालकलाई शिक्षा, दीक्षा तथा पालन पोषणका लागि सहयोगको आवश्यकता रहेको स्थानीयको भनाइ छ। हाम्रो अगाडि पनि एउटा दुःखै लाग्छ क्या, नाबालक पढ्ने केटाकेटी हो, यति बेला स्कुल जानुपर्नेमा भात पकाउने खाने कुनै संस्थाले त्यस्तो सहयोग गरिदिए हुने हो। उनको अवस्था देखेर स्थानीय लीला बहादुर बुढाथोकीले निशुल्क एउटा कोठा दिएका छन्, तर त्यो मात्रै सहयोग पर्याप्त छैन। बालबालिकाको बिचल्ली देखेर छरछिमेकीले बिस्कुट, चाउचाउ दिने गरेका छन्। न्यून आय भएका घरतीको भान्सामा अन्नपातको पनि अभाव छ। दुर्गा आचार्य, बर्दिया। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट मौसमको। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ।
दिउँसो देशभर आंशिकदेखि सामान्य बदलिरहनेछ। साथै प्रदेश नम्बर 1 को पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6 बजेर 47 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 48 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।